साइबर सुरक्षा भनेको चाहिँ टेक्नोलोजी र सबै कुरा भन्दा पनि सबैभन्दा ठुलो यसमा इम्पोर्टेन्ट कुरा भनेको अवेरनेस नै हो। त्यही भएर यसमा आफूलाई सुरक्षित पार्ने हो भने सबैभन्दा फर्स्ट कुरा चाहिँ तपाईँ आफू पनि जुन बेलामा पनि भिक्टिम हुन सक्छ भन्ने खालको मेन्टालिटी माइन्डसेटमा चाहिँ आफू बस्नुपर्ने हुन्छ। जसरी हामी राति 10 बजे अँध्यारो बाटोमा जाँदाखेरि म चोरीमा पर्न सक्छु भन्ने खालको एउटा माइन्डसेट हाम्रोमा हुन्छ। त्यसै गरी म अनलाइन केही क्रियाकलाप गर्दाखेरि मसँग मोबाइल फोन युज गर्दाखेरि म हरेक समय चाहिँ मलाई पनि त्यो साइबर आक्रमण हुन सक्छ है भन्ने खालको एउटा माइन्डसेट चाहिँ हामीले डेभलप गर्नुपर्छ भन्ने जस्तो लाग्छ। त्यो माइन्डसेट डेभलप गर्न सक्यो भने नि हाम्रो लागि सबैभन्दा ठुलो विन हुन्छ। किनभने अहिलेको केसमा सबैभन्दा ठुलो प्रब्लम चाहिँ म इन्टेलिजेन्ट छु, मलाई सबै कुराको ज्ञान छ, म चाहिँ साइबर सेक्युरिटी पीडित हुन सक्दिनँ भन्ने खालको एउटा माइन्डसेट चाहिँ ले गर्दा पनि हामी सबैलाई गाह्रो भइरहेको हो कि भन्ने जस्तो लाग्छ। डिजिटल एजमा सुरक्षित हुनको लागि सबैभन्दा पहिलो कुरा चाहिँ जुन कुरा चाहिँ आफूलाई एकदमै नर्मल एक्टिभिटी भन्दा डिफ्रेन्ट खालको एक्टिभिटिजहरू तपाईँहरूको लाइफमा कुनै हुन्छ भने त्यसलाई चाहिँ तपाईँले चाहिँ दुईचोटि सोचेर मात्र काम कुरो गर्नुहोला। जसमा कसैको ठुलो अब जस्तै कसैले चाहिँ तपाईँले ठुलो एउटा केही रकम प्राप्त गर्नुभयो या कसैले फोन गरेर पैसा ट्रान्सफर गरिदियो होइन, या कसैले तपाईँलाई यो लिङ्कमा क्लिक गर्नुहोस् होइन, यस्तो खालको कुराहरूमा चाहिँ तपाईँहरू सतर्क रहनुहोला। त्यसै गरी डिजिटली काम कारोबार गर्दाखेरि आफूले चलाइराख्नु भएको साधनहरू चाहिँ सेफ छ कि छैन त्यो कुराहरू पनि तपाईँले हेर्नुहोला। राम्रो पासवर्डको तपाईँहरूले प्रयोग गर्नुहोला। पासवर्ड चाहिँ जति सक्दो कसैलाई पनि सेयर नगरिदिनु होला। आफ्नोमा आउने ओटिपिजहरू चाहिँ अलि त्यो पनि कसैलाई सेयर नगरिदिनु होला। र एउटा कुरा के सोच्नु होला भने मसँग त धेरै पैसा छैन, म चाहिँ भिक्टिम हुन सक्दिनँ भन्ने चाहिँ नसोच्नु होला। किनभने मान्छेहरूले एक रुपियाँ मिलाएर नै 1 करोड बनाउने हो होइन। त्यो भएर त्यो एउटा चाहिँ माइन्डसेटमा चाहिँ आफू सधैँ बस्नु होला भन्ने भन्न चाहन्छु।